अहिलेसम्म हामीले गरेको भनेको चाहिँ तपाईँको यो मेथडहरू थियो होइन, तपाईँको यो रिजन टाइप र नन के अरे यो भोइड मेथड होइन। अब यो मेथड टाइपभित्र हामीले अहिलेसम्म गरेको भनेको जस्ट तपाईँको यो अरिथमेटिक अपरेसनहरू जोड घटाउ मल्टिप्लाई डिभाइड गरेर थियो होइन। अब त्योभन्दामा चाहिँ अब लेट्स मेक समथिङ बिग भन्ने कुरा आयो है त। अब के गर्ने त बिग होइन, जाभामा चाहिँ तपाईँको इफ एल्स भन्ने तपाईँको स्टेटमेन्ट छ अरे है। अब हामी इफ एल्स पढ्दैछौँ है त। इफ एल्स भनेको चाहिँ कस्तो हो भने चाहिँ तपाईँको यदि यो भयो भने चाहिँ यो गर, यदि यो भएन भने फेरि यो अर्को गर, तपाईँको त्यसरी कन्डिसन दिनलाई चाहिँ तपाईँको के भन्छ इफ एल्स स्टेटमेन्ट भन्छ है त। यसमा चाहिँ तपाईँको यो भयो भने यो गर, यो भयो भने यो गर, अथवा यो भयो भने यो गर, अथवा माथिको भनेको कुरा केही पनि भएन भने चाहिँ यो गर भन्ने खालको तपाईँको स्टेटमेन्टलाई चाहिँ इफ एल्स भन्छ। अब यो इफ एल्समा पढ्नुभन्दा अगाडि तपाईँको के ब्याकग्राउन्ड जान्नुपर्छ त है त। पहिला सुरुमा चाहिँ हामीले यो लजिकल कन्डिसन जानेको हुनुपर्छ। मैले हिजो भनेको थिएँ नि हजुरहरूलाई, त्यो अरिथमेटिक अपरेटरहरू पढाउँदाखेरि त्यो लजिकल कन्डिसन जसले पनि तपाईँको जुन पनि कन्डिसनले तपाईँको ट्रु अर फल्स दिन्छ त्यस्तो कन्डिसनहरू चाहिँ जानेको हुनुपर्छ है इफ एल्स गर्दाखेरि भनेको थिएँ होइन। ए चाहिँ तपाईँको ग्रेटर देन बी, यसबाट के आउँछ कि त ट्रु आउँछ कि त फल्स आउँछ होइन। हो त्यस्तो खालको लजिकल कन्डिसन चाहिँ जानेको हुनु पर्यो तपाईँले है त। अनि यसमा चाहिँ तपाईँको तिनवटा कुरा हुन्छ किवर्ड हेर्नुहोस् है त। इफ भन्ने किवर्ड हुन्छ, एल्स इफ भन्ने किवर्ड हुन्छ र एल्स भन्ने किवर्ड हुन्छ। फर्स्टमा जहिले पनि इफ आउँछ है त। तपाईँको यो इफ एल्समा त तपाईँको यो तिनटै राख्न पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ पर्दैन, इफ मात्र राख्दा पनि हुन्छ। म फर्मुलामा एकछिनपछि आउँछु है त, मैले जस्ट ब्याकग्राउन्डमा दिँदैछु। इफ मात्र राख्दा पनि हुन्छ होइन, अथवा इफ र एल्स इफ मात्र राख्दा पनि हुन्छ, अथवा सबै राख्दा पनि हुन्छ, अप टु यो रिक्वायरमेन्ट है त फर्स्ट कुरा। सेकेन्ड कुरा भनेको चाहिँ अब यदि यो तिनटैको भएको बेलामा त के हुन्छ भनेर भन्छ है त। फर्स्टमा यदि इफ भयो भने फर्स्टमा पहिला इफमा आउँछ होइन। इफले चाहिँ के गर्छ भने चाहिँ इफले चाहिँ तपाईँको यदि ट्रु छ भने यो इफको भित्र भएको कर्ली ब्र्याकेटको चाहिँ तपाईँको रन गराउँछ। यदि इफमा भएको कन्डिसन चाहिँ ट्रु भएन फल्स भयो भने चाहिँ फेरि त्यो कहाँनिर दौडेर आउँछ एल्सिफबाट आउँछ। अनि एल्सिफ तपाईँको हुन्छ नि रन भयो भने तपाईँको एल्सिफ ट्रु भयो भने एल्सिफको रन गर्छ। यदि यो एल्सिफको पनि के अरे ट्रु भएन भने चाहिँ बल्ल केमा जान्छ एल्समा जान्छ। एल्स भनेको चाहिँ बाई डिफल्ट क्या, यदि माथिको कुराहरू भएन भने चाहिँ यो रन गर भनेर खोजा। ठिक छ, यहाँसम्म कसैलाई केही क्वेसन छ? इफ एल्सिफ एल्स अनि तपाईँको लोजिकल कन्डिसनमा यदि चारवटा कुरामा कसैलाई केही छ छैन भने चाहिँ अलिकति फर्मुला हेऱ्यो भने बल्ल बुझिन्छ है त। अब मैले फर्स्टमा के लेख्न पर्दो रहेछ भने चाहिँ इफ लेख्न पर्ने रहेछ, अनि यो प्यारेन्थेसिस दिनुपर्ने रहेछ। प्यारेन्थेसिसभित्र चाहिँ कन्डिसन दिनुपर्छ। यो तपाईँको लोजिकल कन्डिसन भन्ने नि मैले तपाईँको जति पनि जुन पनि कन्डिसन जसले ट्रु अर फल्स भन्ने आउटपुट दिन्छ त्यो चाहिँ तपाईँको यो स्क्वायर ब्र्याकेट के भन्छ प्यारेन्थेसिसभित्र चाहिँ लेख्नु पऱ्यो होइन। त्यस पछाडि यसको कर्ली ब्र्याकेट ओपन र कर्ली ब्र्याकेट क्लोज हुन्छ। यहाँनिर भएको कोड चाहिँ कुन बेला रन हुन्छ जब यो कन्डिसन ट्रु भयो भने मात्र रन हुन्छ। यदि ट्रु भएन भने यो यहाँबाट दौडेर कहाँ आउँछ, यो इफबाट यहाँनिर पहिला चेक गर्छ, ट्रु भएन भने यहाँभित्र जाँदैन, यो कर्ली ब्र्याकेटभित्र जाँदै जान्न, म जाँदै जान्न भन्छ उसले, किनकि तिमी ट्रु भएनौ होइन। अब फेरि केमा जान्छ एल्सिफमा जान्छ हेर्नुहोस् त। अब एल्सिफको पनि कन्डिसन चेक गर्छ। यदि ट्रु छ भने कर्ली ब्र्याकेटभित्रको रन गर्छ, यदि ट्रु भएन भने फेरि यसलाई पनि मन पराउँदैन हेर्नुहोस् है। अनि यता तल आउँछ। अनि एल्समा आइसकेपछि चाहिँ हि डोन्ट ह्याभ एनी चोइस होइन, डु अर डाइ भनेपछि तपाईँको एल्स चाहिँ तपाईँको लिनै पर्यो है त। एल्समा चाहिँ त्यही भएर के पनि कन्डिसन हुँदैन हेर्नुहोस् त। यदि यो माथिको भएन भने एल्स रन हुन्छ है त। अब हेर्नुहोस् है त, मैले यो कुरा त के भने तपाईँको यो पनि भएन भने बल्ल यो रन हुन्छ भने। अब हेर्नुहोस् है त, ले चाहिँ यहाँ तपाईँको तिनटै कन्डिसन लेखाएको छ, तपाईँको तिनटै सबै कुरा फिल भएको छ। यदि इफ ट्रु भयो होइन, यदि यो ट्रु भयो भने के हुन्छ, यो कोड त रन हुन्छ। यो बाँकी चाहिँ के हुन्छ होला, केही पनि हुँदैन। बाँकीलाई तपाईँको मतलबै गर्दैन, यु विल गो विथ इफ मात्र होइन, इफसँग मात्र जान्छ किनकि इफलाई मन पर्यो। अब इफलाई मात्र लिएर जान्छ, एल्सिफ र एल्सलाई छोडिदिन्छ है त। तर यदि इफको चाहिँ लेट्स चाहिँ तपाईँको ट्रु नभएर फल्स भयो अरे, यहाँबाट केमा जाने भयो एल्सिफमा जाने भयो। यदि एल्सिफ ट्रु भयो भने के गर्यो, एल्सिफको मात्र रन गर्यो, यसलाई मात्र लिएर बाहिर गयो है त। यसरी चाहिँ तपाईँको इफ एल्स छ। ठिक छ, हामी फेरि एउटा नयाँ बनाएर गरौँ त है त। क्लास बनाऊ तपाईँको लेट्स चाहिँ लजिकल कन्डिसन भनेर यसरी लेखौँ होइन। अनि त्यस पछाडि यसलाई पब्लिक स्ट्याटिक भोइड दिउँ है त। ल अब हाम्रो क्लास चाहिँ यहाँनिर आयो। अब मैले के गर्न लगाएँ भने चाहिँ यो चाहिँ मैले एउटा मेथड बनाएँ है त, जसमा चाहिँ तपाईँको इफ एल्समा रन गराउँछु। ठिक छ, अब हेर्नुहोस् है त। अब मैले चाहिँ के गराएँ भने चाहिँ लेट्स चाहिँ तपाईँको
एउटा मेथड बनाएँ है त। मैले चाहिँ के बनाएँ भने चाहिँ स्ट्याटिक दिएँ तपाईको मैले यसमा के गर्छु मैले void गर्छु है त। अब voidमा तपाईको के गरे भने चाहिँ तपाईको लेट्स से check condition भनेर लेखेँ है त। अनि त्यसपछि यसमा चाहिँ मैले प्यारामिटर पठाउँ कि नपठाउँ है त। int x पठाएँ, int तपाईको y पठाएँ। यहाँसम्म कसैलाई के क्वेशन छ छैन है। अब हेर्नुस् है त, मैले के गर्न लाग्यो भने चाहिँ एउटा तपाईको चेक कन्डिसन भन्ने तपाईको मेथड बनाएँ हैन। अनि त्यहाँ भित्र चाहिँ मैले के गरेँ भने चाहिँ तपाईको x र y चाहिँ पठाएँ है। अब मैले सिधै तपाईको हुन्छ नि के भन्छ यसलाई इफ एल्स हाल्दा पनि हुन्छ अथवा तपाईको हुन्छ नि यो यदि यो प्यारामिटर नपठाएर यहाँ भेरिएबल डिक्लेयर गर्दा पनि हुन्छ। म तपाईलाई सिम्पल सिधै तपाईको इफ एल्स मात्र सिकाउँछु है त, अरु दायाँ बायाँ सिकाउन अनि अरु बाँकी चाहिँ पछि गरौँला भन्नुभयो। यदि मैले यहाँनिर इफ लेखेर तपाईको स्क्वायर ब्र्याकेट दिएर तपाईको यहाँबाट आको x छ नि x तपाईको ग्रेटर देन y हैन। यदि x चाहिँ तपाईको ठुलो भयो भने मैले के भने चाहिँ यहाँनिर चाहिँ तपाईको है तपाईको यो भनेको चाहिँ तपाईको सर्टकट हो है। तपाईको SOUT लेखेर कन्ट्रोल स्पेस थिच्नु भयो भने चाहिँ system.out.println आउँछ है। अनि मैले के यहाँनिर चाहिँ के लेखेँ भने चाहिँ if is running भनेर लेखेँ। ठीक छ सर के भन्नु थियो रे, के गर्यो भने त्यस्तो सबै आउँछ रे। SOUT लेखेर तपाईको कन्ट्रोल स्पेस थिच्नु भयो भने चाहिँ आउँछ भनेको। विन्डोजमा त्यही हो र, मेरो त आउँदैन त। मेरो नि आएन विन्डोजमा चाहिँ तपाईको फरक होला। म तपाईको चेक गरेर भन्छु है त। मेरो त नोट हेरेर म भनिदिइहाल्छु हजुरहरुलाई। तपाईको हुन्छ नि सर्टकट फर system.out.println इन विन्डोज भनेर हाल्नु भयो भने आउँछ के हो भनेर। जहाँसम्म लाग्छ तपाईको के छ भन्छ तपाईको उसमा त के क्लिक गर्नुपर्छ ठ्याक्कै मलाई याद भएन। अब हेर्नुस् है त, मैले यति मात्र लेख्न पनि पाउनु चाहिँ इफ एल्समा हैन। तर म तपाईहरुलाई सबै एकैचोटी पढाउँछु है त, पढाउँछु। लेट्स से मैले अब एल्स इफ पनि यति मात्र लेखेर गरौँ न हैन। तपाईहरुले यति मात्र इजी होस्। फर्स्टमा यति देखिन गरौँ न त। के गरौँ भने चाहिँ यहाँनिर चाहिँ तपाईको यो लोजिकल कन्डिसन हैन। के पाउँछ त मलाई कसैलाई सोध्छु है त म। तपाईहरु मध्ये कसले भनिदिनुस् भने चाहिँ मलाई खड्गजीले भनिदिनुस् न त। यदि यो मलाई यो चेक कन्डिसन भन्ने मेथड कल गर्नु पर्यो भने के गर्नुपर्छ? हजुर कुन कल गर्नको लागि हो? चेक कन्डिसन सिधै कहाँ छ क्लास लजिकल कन्डिसन डट चेक कन्डिसन गर्दा आउनु पर्ने हो है त। तपाईको चेक कन्डिसन गर्दाखेरि यति मात्र गर्ने हो। अब त्यसको पछाडी त्यो प्यारामिटर भित्र उही भ्याल्यु पनि दिनु पर्यो। 5.6 हैन। पछाडी के दिनु पर्छ होला? हजुर सेमिकोलन। ल पर्फेक्ट है त। अब हेर्नुस् है त, मैले यो void वाला मेथड चाहिँ तपाईको रन गर्न खोजे हैन। मैले चाहिँ तपाईको x को ठाउँमा चाहिँ 5 पठाछु, y को ठाउँमा चाहिँ 6 पठाछु। अब हेर्नुस् है त, तपाईको यो फेरि तपाईलाई मैले कम्प्लेक्स गराएन है। यो तपाईको ट्रु वाला नै पठाउँछु म, तपाईलाई इजी पनि देखौ। 10,6 पठाए है त। जुन भनेको 10 भनेको चाहिँ जहिले पनि 6 भन्दा ठुलो हो नि त हैन। यो ट्रु भयो भने जहिले पनि के हुनुपर्छ? यो रन हुनुपर्छ हो कि हैन। अब हेर्नु है त, तपाईको रन हुन्छ कि हुँदैन। हेर्नुस् त, यसले के गर्यो? तपाईको यहाँनिर आयो, x चाहिँ तपाईको y भन्दा ठुलो छ कि छैन चेक गर्यो। x हेर्नुस् त 10 पठाएको छु, 6 भन्दा जहिले पनि ठुलो नै हो हैन। त्यसपछि यहाँबाट के गर्यो? यहाँ भित्र गयो। यहाँ भित्र मैले के कोड लेखेको छु? अहिले चाहिँ मैले system.out.println मात्र लेखेको छु। पछि गएर चाहिँ you will be having your own logic है त। त्यही भएर पछि तपाईको हुन्छ नि म तपाईको यो पेजमा गयो भने यसको टाइटल निकाल अनि योसँग कम्पेयर गर भन्ने खालको तपाईको अलि ठुलठुलो लोजिक हुन्छ। अहिले चाहिँ जस्ट तपाईको system.out.println ले मात्र बुझ्नुस्। अहिले यो किन गरेको भने चाहिँ यो कर्ली ब्र्याकेट भित्र भएको कोड चाहिँ रन हुँदो रहेछ है भनेर मात्र देखाउन खोजेको तपाईहरुलाई है। अहिले सिम्पल किन प्रिन्ट गराएको होला भन्ने जस्तो लाग्न सक्छ तपाईहरुलाई हैन। जस्ट मैले तपाईहरुलाई यो इफ कसरी चल्छ भनेर देखाउन खोजेको। ठीक छ? यसमा कसैले के क्वेशन छ? छैन भने मैले हजुर सुरुमा यो लजिकल कन्डिसन डट चेक कन्डिसन यो चाहिँ कसरी लेख्दाखेरि कसरी लेख्ने हो? त्यो एक्चुअली के छ लाइन यो मेथड कसरी कल गरेको भन्नु पनि भएको हो खड्गजी। हजुर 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 यसो गर्छु नि खड्गजी। हजुरले तपाईको यसो गर्नुस् न, तपाईको यो भन्दा अगाडिको क्लासको एकचोटि रेकर्डिङ साथीहरुसँग कनेक्ट गर्नुस् हैन। अनि त्यसपछि फेरि हामी गर्ला नि त है त आफ्टर क्लास।
अहिले चाहिँ के हो खड्गजी भने चाहिँ हामीले यदि यो स्ट्याटिक लेख्यो भने चाहिँ तपाईँको क्लास नेम अनि डट गरेर तपाईँको त्यो मेथडको नाम कल गर्न मिल्छ क्या अहिले चाहिँ बुझ्नुहोस् न है त अब हेर्नुहोस् है यो के भयो भने चाहिँ तपाईँको इफ त बुझ्यो होइन अब मैले तपाईँको यहाँनिर एल्स इफ पनि लेखेँ है त एल्स इफ भनेर लेखेँ अनि त्यस पछाडि तपाईँको यहाँनिर तपाईँको के दिएँ भने चाहिँ तपाईँको यो ब्राकेटमा दिएँ र तपाईँको कर्ली ब्रेसेस लेखेँ होइन के भयो भने चाहिँ एल्स इफ होइन अब मैले तपाईँको लेट्स से यहाँनिर चाहिँ अर्को के लेखिदिएँ भने चाहिँ एक्स भन्ने चाहिँ सानो छ भने मैले लेखेँ है त यहाँनिर अनि के गरेँ भने चाहिँ एसओयुटी गरेँ कन्ट्रोल स्पेस गरेँ तपाईँको यहाँनिर चाहिँ मैले के गरेँ भने चाहिँ else if is running भनेर है त ल अब हेर्नुहोस् है त मैले यहाँनिर के गरेँ भने चाहिँ फर्स्टमा पहिला तपाईँको चेक गराएँ एक्स ठुलो छ कि छैन होइन यदि एक्स ठुलो छ तपाईँको वाइ भन्दा यो रन गर होइन यदि तपाईँको एक्स ठुलो छैन यदि एक्स सानो छ वाइ भन्दा भने चाहिँ यो रन गर भनेर ठिक छ अब हेर्नुहोस् त मैले तपाईँको मेथडमा चाहिँ के पठाउँछु भने चाहिँ 2,6 पठाउँछु 2,6 भनेको कुन ठुलो एक्स ठुलो हो कि वाइ ठुलो अफकोर्स तपाईँको वाइ ठुलो होइन भने चाहिँ वाइ ठुलो भने चाहिँ यो कन्डिसन भयो अब हेर्नुहोस् है त अब यो भयो भने के हुन्छ पहिला सुरु यहाँनिरबाट 2 र 6 जान्छ पहिले यहाँनिर हेर्छ 2 ठुलो हो कि होइन तपाईँको 6 भन्दा भनेर हेर्छ होइन भन्छ त्यसपछि यसलाई मन पराउँदैन यहाँनिर आउँछ अनि फेरि यहाँनिर सोध्छ के गरेको छ कन्डिसन तपाईँको यसले चाहिँ भन्छ यो एक्स भनेको चाहिँ जहिले पनि सानो हुन्छ है वाइ भन्दा भनेर यहाँनिर हाल्छ 2 अनि 6 ए 6 त ठुलो हो नि त भनेर भन्छ होइन त्यस पछाडि बल्ल तपाईँको यो चाहिँ रन हुन्छ अब हेरौँ है त रन हुन्छ कि हुँदैन पर्फेक्ट हेर्नुहोस् त एल्स इफ इज रनिङ भनेको छ होइन ओ यसरी चाहिँ तपाईँको इफ एल्स अनि अब एल्स इफ फेरि तपाईँको एल्स इफ चाहिँ तपाईँको जति पनि लेख्न पाइन्छ है फर इक्जाम्पल मैले तपाईँको फेरि एल्स इफ लेखेँ है त एकैछिन यहाँनिर गएर फेरि एल्स इफ लेखेर मैले यहाँनिर चाहिँ के दिएँ भने चाहिँ होइन तपाईँको कहिलेकाहीँ तपाईँको ठुलो हुने सानो हुने पनि नहुन सक्छ नि त ले चाहिँ बराबर छ भने होइन बराबर छ भने चाहिँ तपाईँको यो एल्स इफ बराबर इज रनिङ भनेर लेखिदिउँ त हुन्न अब हेर्नुहोस् है त यदि मैले यहाँनिर तपाईँको 6,6 पठाएँ भने के रन हुन्छ होला मलाई भन्नुहोस् त के हुन्छ else if is equal to is running किनभनेदेखि यहाँ तपाईँको ठुलो पनि होइन सानो पनि होइन ठ्याक्क बराबर हो नि त होइन अब हेरौँ है त पर्फेक्ट कसले कसले भन्नुभएको त्यो एन्सर चाहिँ ठिकै छ जसले भन्नुभयो भने धेरै धन्यवाद त्यो एन्सरको लागि है त अब भने चाहिँ फेरि एलसिप पनि लेख्नु मिल्दो रहेछ होइन एलसिप भनेको चाहिँ लेखिरहन पाइयो यो माथिको भन्दा भएन भने तल तल भन्दा तल तल गइरहनु छ होइन अब लेट्स से यो मैले तपाईँको अब यो एलसिप त फेरि चल्छ होइन मैले यसलाई के गरेँ भने चाहिँ तपाईँको योबाट पनि नहुने खालको गर्नु पऱ्यो नि त ग्रेटर देन इक्वल्स टु गर्छु है त म सो द्याट म तपाईँको फेरि भएन नि त ल ठिकै छ मैले यो एकछिन हटाएँ है मैले अब खास के देखाउन खोजेँ भने चाहिँ एल्स भन्ने स्टेटमेन्ट देखाउनु खोजेँ यदि यो सबै भएन भने चाहिँ तपाईँको मलाई चाहिँ यो एल्स रन गर भन्न खोजेको होइन सरी के भइरहेको छ अब तपाईँको यहाँनिर चाहिँ मैले के गरेँ भने चाहिँ फेरि तपाईँको कन्ट्रोल स्पेस गरेँ यहाँनिर चाहिँ तपाईँको के लेखेँ भने चाहिँ यहाँनिर यदि यहाँको कोड रन भयो भने चाहिँ एल्स इज रनिङ कोड रन गर है भनेर भन्नु है त अब हेर्नुहोस् है मैले यही कुरा पास गर्दाखेरि अब के हुन्छ होला मलाई कसले भनेदेखि चाहिँ तुलसाजीले भनिदिनुहोस् न ल तुलसाजी मैले यदि 6,6 पास गरेँ भने चाहिँ कहाँनिरको कोड चाहिँ रन हुन्छ यो रन हुन्छ कि यो रन हुन्छ कि यो रन हुन्छ होला हजुरको विचारमा लास्टको रन हुन्छ किन सम्झे किन जस्तो तुलसाजी किनकि यो इक्वल छ अनि माथि दुईटै कन्डिसनले म्याच गर्दैन सानो पनि होइन ठुलो पनि होइन इक्वल भएको कारणले दुईटैलाई पास गरेर लास्टकोमा जान्छ पर्फेक्ट धेरै धेरै धन्यवाद तुलसाजी अब हेरौँ है त पर्फेक्ट हेर्नुहोस् त एल्स इज रनिङ भनेर आयो किनभनेदेखि चाहिँ तपाईँको यहाँ फर्स्टमा आयो ठुलो पनि होइन सानो पनि होइन भनेपछि यो दुईटाबाट हटेर गएर फेरि एल्समा आयो होइन यसरी चाहिँ तपाईँको काम हुन्छ है त इफ एल्स एल्स इफ कसैलाई के क्वेसन छ त यसमा छैन है हजुर भन्नुहोस् त के अरे एल्सिफ गरे जस्तो जस्तै दुई तिनचोटि गर्न मिल्छ नि होइन मजाले मिल्छ मिल्छ त्यस्तै इफ पनि गर्न मिल्छ डबल पाइँदैन इफ चाहिँ पाइँदैन इफ चाहिँ पाइँदैन हजुर
इफ र एल्स चाहिँ तपाईँको एकचोटि मात्र भयो, एल्स इफ चाहिँ धेरैचोटि गर्न पाइयो है त। ल अब हेर्नुहोस् है तपाईँको अब यो इफ एल्स अब तपाईँको यही कुरामा म फेरि अर्को एउटा टपिक पनि पढाउँछु है त। अब हेर्नुहोस् त हाम्रो भर्खर कसले सोध्नु भएको छ नि यो इएफ धेरैचोटि लेख्न पाइन्छ कि पाइँदैन, एल्स इफ त धेरैचोटि लेख्न पाइँदो रहेछ होइन। अब हेर्नुहोस् त इफ यो भयो भने यो गर रे, एल्स इफ त्यसपछि यो भयो भने यो गर, फेरि एल्स इफ यो भयो भने यो गर, फेरि एल्स इफ यो भयो भने यो गर, फेरि यो गर। ओ माई गड तपाईँको लोजिक तपाईँको हुन्छ नि त्यो कोडिङ हेरी मान्छेलाई दिमाग चक्राउँछ नि त होइन, कहाँनिर गइरहेको छ कोड भनेर। अब यसको तपाईँको सल्युसन चाहिँ के हो भने चाहिँ नेक्स्ट सल्युसन भनेको चाहिँ तपाईँको यो सर्ट फर्म हामी एकैछिनमा आउँछौँ है त। तपाईँको जाभामा स्विच स्टेटमेन्ट भन्ने पनि छ क्या होइन। स्विच स्टेटमेन्ट भनेको चाहिँ के भयो भने चाहिँ एउटा तपाईँको स्विच पास गर्ने अनि त्यसपछि जुन कन्डिसन मिट हुन्छ त्यो कोड चाहिँ तपाईँको रन गर्ने है। अब यो चाहिँ हामी हेरिहाल्छौँ है त। अब पहिला यो पढ्नुभन्दा अगाडि हामी एउटा सानो कुरा हेरिहाल्छौँ है त। तपाईँको जाभा स्विच स्टेटमेन्ट भनेको के हो, तपाईँको यसमा के ब्याकग्राउन्ड चाहिन्छ भनेर। अब हेर्नुहोस् है त यो जाभा स्विच स्टेटमेन्ट पढ्दाखेरि चाहिँ यो स्विच स्टेटमेन्ट भनेको चाहिँ तपाईँको धेरै तपाईँको सेलेक्सन छ अनि त्यो धेरै सेलेक्सनमा चाहिँ तपाईँको एउटा चुज गर्नुपर्ने खालको कन्डिसन छ भने चाहिँ त्यस्तो बेला चाहिँ स्विच युज भइरहेको हुन्छ होइन। अब तपाईँको स्विच एक्सप्रेसन, तपाईँको एक्सप्रेसन भनेको चाहिँ यो चाहिँ तपाईँको हुन्छ नि डाइनामिक हुनु भएन, यो चाहिँ तपाईँको एकचोटि भ्यालु मात्र आउनु पऱ्यो है। अब तपाईँको हुन्छ नि यो चाहिँ तपाईँको हो त्यो बेस्ड अन त्यो भ्यालु एक्सप्रेसन चाहिँ तपाईँको यो चाहिँ तपाईँको एकचोटि मात्र इभ्यालुएट हुन्छ अनि त्यो इभ्यालुएट भएको बेसमा चाहिँ तपाईँको यहाँनिर कन्डिसन चेक हुन्छ। भन्न खोजेको चाहिँ लेट्स चाहिँ तपाईँको यहाँनिर मैले डे भनेर तपाईँको पास गरेँ तर त्यो डे भनेको चाहिँ 4 छ होइन, त्यो एकचोटि मात्रै इभ्यालुएट भयो अनि त्यो 4 को बेसिसमा चाहिँ अब तपाईँको यहाँनिर 1 2 3 4 छ भने यहाँनिर जहाँनिर 4 छ त्यो चाहिँ रन हुन्छ है त, ठिक छ। ल अब यो भनेको त्यो भयो होइन। अब तपाईँको के गरिन्छ भने चाहिँ मैले भर्खरै भनिहालेँ यो तपाईँको भ्यालु अफ एक्सप्रेसन इज कम्पेयर्ड भनेर। एकचोटि तपाईँको एक्सप्रेसनको तपाईँको भ्यालु निकालिसके पछाडि त्यो भ्यालु चाहिँ के गर्छ यो हरेक केसमा चाहिँ तपाईँको गएर म्याच गर्छ, एक्स वाइ जेडहरूसँग चाहिँ गएर म्याच गर्छ होइन। हो यदि यो म्याच गरेको केसमा चाहिँ अनि तपाईँको के गर्यो तपाईँको त्यो कोड चाहिँ रन गर्छ है त। इफ देयर इज अ म्याच द एसोसिएटेड ब्लक कोड इज एक्जिक्युटेड। अब हेरौँ है त यो भन्न त भन्यौँ होइन। अब यो खास के हो त, अब यसमा तपाईँको अर्को फेरि यहाँनिर हेर्नुहोस् है यो ब्रेक भन्ने पनि छ होइन अनि अर्को डिफल्ट भन्ने पनि छ। अब यो भनेको पनि के हो भनेर भन्छ है त। ब्रेक भनेको चाहिँ के हो भने चाहिँ यदि यो कोड मिल्यो भने चाहिँ यो स्विचबाट हटेर जाऊ तिमी भन्न खोजेको होइन। यदि यो ब्रेक राखेन भने के हुन्छ यो कोड चल्यो भने तपाईँको अर्को कोड पनि चल्दै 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 जान्छ जबसम्म ब्रेक हुँदैन होइन, जबसम्म गाडीमा ब्रेक लाग्दैन। यो भनेको चाहिँ तपाईँको यदि यहाँनिर तिमी रोक्यौ यो मिल्या छ भने चाहिँ तिमी ब्रेक लाएर दौडिहाल भन्न खोजेको है त। यदि हामीले यो ब्रेक लगाइदिएन भने के हुन्छ यो कोड मिल्ने बित्तिकै यो पछाडिको जति पनि कोडहरू छ तपाईँको नमिले पनि तपाईँको चल्छ है त। त्यही भएर चाहिँ यो ब्रेक लगाइन्छ। यदि लेट्स से तपाईँको यहाँनिर एक्सप्रेसनमा चाहिँ मैले तपाईँको हुन्छ नि नम्बर 4 राखेँ, यो चाहिँ तपाईँको केस 1 थियो, केस 2 केस 3 केस 4 होइन। यहाँ केस 1 पनि मिलेन, केस 2 पनि मिलेन, केस 3 पनि मिलेन। अब यहाँ केस 4 भन्ने छैन अरे लेट्स से मैले यहाँ 4 पठाएको छु होइन। भने चाहिँ के हुन्छ भने चाहिँ यहाँनिर डिफल्ट भनेर लेखाएको छ नि, हो त्यो डिफल्टवाला कोड चाहिँ तपाईँको रन हुन्छ, ठिक छ। यो तपाईँको बेसिक कुरामा कसैलाई के क्वेसन छ तपाईँहरूलाई के डाउट एनीवन? अब मैले तपाईँको एउटा कोड लेख्न थालेँ है त। लेट्स से अर्को स्टोरी क्लास बनाएँ तपाईँको न्यू गरेर तपाईँको क्लास बनाएँ तपाईँको लेट्स से यसको नाम चाहिँ मैले के दिएँ भने स्विच भनेर दिएँ है त। स्विच क्लास स्विच स्टेटमेन्ट भन्दैन अनि स्विच स्टेटमेन्ट सिक्दैछौँ होइन। अनि यहाँनिर मैले पब्लिक स्ट्याटिक गरिदिनु है। यो चाहिँ तपाईँको मैले जस्ट तपाईँहरूलाई क्लासमा बुझाउन इजी होस् भनेर मात्र छुट्टै छुट्टै क्लास बनाएर छुट्टै छुट्टै मेन मेथड है। अगेन मैले रिपिट गरिहालेँ। अब तपाईँको के गर्ने भने चाहिँ तपाईँको अब यसमा हेर्नु है त। अब यहाँ यसभित्रै तपाईँ मेन मेथडभित्र ट्राई गर्नु है। तपाईँको जसरी यो पनि मेथडै हो। अब हेर्नुहोस् है त मैले तपाईँको माथि छुट्टै मेथड बनाएर गर्ने है त। तपाईँहरूलाई मैले यहाँ मतलब यही बनाएर गर्थेँ। लेट्स चाहिँ तपाईँको इन्ट होइन, मैले तपाईँको इन्ट तपाईँको डे भनेर लेखेँ होइन। अब मैले डेमा चाहिँ के लेखेँ भने चाहिँ लेट्स चाहिँ 3 भनेर लेखेँ है त। तपाईँको 3 भनेर चाहिँ भ्यालु दिएँ। अब मैले के गर्छु रे भने चाहिँ मसँग तपाईँको एउटा स्विच खालको तपाईँको रिक्वायरमेन्ट आयो होइन। भन्न खोजेको चाहिँ के हो भने चाहिँ तपाईँको मैले लेट्स चाहिँ स्विच भनेर लेखेँ। तपाईँको यो डे चाहिँ तपाईँको कुन डे हो त्यो अनुसारको ग्रिटिङ गर्नुपर्ने चाहिँ मसँग रिक्वायरमेन्ट छ लेट्स चाहिँ होइन। यहाँनिर डे भनेर पास गरेँ हुन्छ है त। अब मैले यहाँनिर तपाईँको कर्ली ब्राकेट लेखेँ होइन त। अब हेर्नुहोस् है त यो स्विचको जब लोजिक जति सबै केमा लेख्नु पऱ्यो कर्ली ब्राकेट है। अब मैले अघि भने जस्तो फर्मुलामा भने जस्तै मैले केस तपाईँको के गरेँ भने चाहिँ अब यहाँनिर केस 1 भनेर लेखेँ। अब यहाँ नम्बर चाहिँ कति छ 3 छ होइन। यदि यो तपाईँको यो डेमा चाहिँ 1 आएको भए चाहिँ के गर्थ्यो अरे भने चाहिँ तपाईँको लेट्स चाहिँ के गर्थ्यो
भन्ने नै गरिदिउँ त जे पर्ला पर्ला होइन तपाईँको एस आउट गरेँ तपाईँ कन्ट्रोल स्पेस गरेँ है त मैले यसलाई तपाईँको कपी पनि गरेँ अब हेर्नुहोस् है त यदि हाम्रो नेपालमा त तपाईँको फर्स्ट डे त सन्डे हो नि त होइन तपाईँको 1 भनेको चाहिँ सन्डे प्रिन्ट गरेँ है त अनि तपाईँको फेरि लेट चाहिँ तपाईँको केस 2 मा आएँ तपाईँको यदि 2 भयो भने चाहिँ मन्डे गर है भनेर भने मैले है त अनि त्यस पछाडि तपाईँको म केस 3 मा आएँ होइन अब यसमा तपाईँको ट्युसडे गरेँ मैले यसरी नै तपाईँको यसलाई तपाईँको 4 दिएँ यसलाई तपाईँको 5 दिएँ यसलाई तपाईँको 6 दिएँ तपाईँको अर्को एउटा पनि हुन्छ है 7 वटा हुन्छ नि त ल अब हेर्नुहोस् है त यसमा के भयो भने चाहिँ अब मैले सन्डे मन्डे ट्युसडे वेडनेसडे डे चाहिँ बढाउनु पर्छ कि पर्दैन आउनुहोस् है त फ्राइडे स्याटरडे अब हेर्नुहोस् है के भयो भने चाहिँ अब यसमा तपाईँको के गर्नु पर्यो भने चाहिँ मैले अघि तपाईँको भनेको थिएँ नि यो ब्रेक भन्ने किवर्ड लेख्नु पर्छ है नत्र फेरि तपाईँको एउटा तपाईँको कन्डिसन मेट हुने बित्तिकै तपाईँको त्यो ब्रेक भएर बाहिर निस्किँदैन भनेर भनेको थिएँ होइन अब मैले यहाँनिर सबैको सबैमा ब्रेक लगाउँदै गएँ है त कमान्ड सी गरेँ कमान्ड बी गरेँ कमान्ड बी गरेँ होइन तपाईँको कमान्ड बी गरेँ कमान्ड बी गरेँ कमान्ड बी गरेँ अनि गर्नै पर्छ भन्ने छैन तर गरेन भने चाहिँ के हुन्छ यदि यो केस 6 मिल्यो भने केस 7 त्यो बाँकी त सबै केसहरू चाहिँ तपाईँको नमिले पनि रन हुने भएको बेला चाहिँ तपाईँको ब्रेक लगाउनु पर्यो होइन तपाईँको यस्तो गरौँ त तपाईँ तपाईँको यसमा चाहिँ तपाईँको डिफल्ट राख्नु हो लास्टमा चाहिँ किनकि तपाईँको गरेर पर्दैन नि त डिफल्ट भन्ने कुरा चाहिँ हामी राख्छौँ है त अब हेर्नुहोस् है त अब के हुन्छ अरे भने चाहिँ तपाईँको यो डे भन्ने कुरा चाहिँ तपाईँको एकचोटि क्यालकुलेट भइसके पछाडि यो तपाईँको लेट चाहिँ तपाईँको एउटा भ्यालु आउँछ त्यो भ्यालु आइसकेपछि यो डेमा जति भ्यालु आएको छ नि त्यो चाहिँ तपाईँको चेक गर्दै जान्छ अरे है त अब यो हो कि होइन त अब हेरौँ न त है त हामी एकचोटि रन गरेर हेर्नुहोस् त तपाईँको मैले 3 राख्दाखेरि के आयो ट्युजडे आयो नि होइन यदि लेट चाहिँ मैले तपाईँको यहाँनिर ल विक चाहिँ तपाईँको 15 राख्दिएँ ल अब मलाई कसैले भन्नु त यहाँ के रन हुन्छ होला जसले भन्दा पनि हुन्छ हेरौँ है त उहाँले स्याटरडे भन्नुभएको छ ल तपाईँको समरजीले भन्नुभएको छ जस्तो लाग्छ मलाई किन स्याटरडे आएको मैले 15 लेखाएको थिएँ यहाँ त 15मा त कहीँ पनि मिलेको छैन त हेर्नु समरजी त्यहाँ कन्स्टेन्ट राखिदिनु भएको छ डिफल्ट भनेर त्यही भयो पर्फेक्ट हेर्नुहोस् त यो डिफल्ट भनेर चाहिँ के हो भने चाहिँ यहाँ माथिको केस जति पनि केस छ त्यो सबै मिलेन भने चाहिँ यो जे भए पनि यो रन गरिदेऊ भन्न खोज्यो होइन छुट्टिदेऊ भन्न खोज्यो ल हेर्नुहोस् अब तपाईँको यो स्विच बनाउँदाखेरि चाहिँ हामीले के कुरा बुझ्नु पर्ने रहेछ भने चाहिँ तपाईँको फर्स्टमा तपाईँको यो डेको एक्सप्रेसन चाहिँ तपाईँको इभ्यालुएट गर्नुपर्ने रहेछ फर्स्टमा होइन अनि यहाँ स्विच भनेर लेख्नुपर्ने रहेछ हरेक केस बनाएर लेख्नुपर्ने रहेछ अनि तपाईँको यहाँनिर जे भ्यालु आउँछ त्यसको अब तपाईँको हुन्छ जे चाहियो हो त्यसको केसको तपाईँको भ्यालु लेख्दै जानुपर्ने होइन सो द्याट तपाईँको म्याच गर्न सक्नुहोस् अर्को भनेको ब्रेक किवर्ड अब हेर्नुहोस् न म तपाईँको ब्रेक किवर्ड तपाईँको नराखिकन गर्दाखेरि चाहिँ के हुन्छ भनेर भन्छु है त मैले यहाँनिर तपाईँको ब्रेक किवर्ड चाहिँ हटाइदिएँ अनि लेट्स चाहिँ मैले यहाँनिर तपाईँको 1 राखेँ अब मलाई कसैले भन्नुभन्दा पनि यहाँ हेर्नुहोस् त के भयो यो सन्डे मन्डे किन रन भएको होला मलाई कसैले भनिदिनुहोस् न किनभने तपाईँले ब्रेक राख्नु भएन त्यही भएर लास्ट ब्रेक कहाँ छ त्यहाँ गएर रोकियो जुन चाहिँ मन्डेमा छ यदि मैले यहाँ पनि ब्रेक राखिन ल के हुन्छ होला त्यसो के रन हुन्छ होला सन्डे मन्डे एन्ड देन ट्युसडे पर्फेक्ट ल हेर्नु त मैले यो ब्रेकको काम चाहिँ देखाउनु खोजेको है तपाईँहरूलाई यो ब्रेक राख्यो भने के हुन्छ यो ब्रेकले कस्तो ब्रेक लाउँदो रहेछ यस्तो हेर्नु यो यस्तो स्पिडमा आएको गाडीलाई पनि रोक्दो रहेछ त्यही भएर यो ब्रेक है त मैले फन मात्र भनेको चाहिँ तपाईँको यो ब्रेकको काम चाहिँ थाहा भयो होइन तपाईँलाई डिफल्टको काम पनि थाहा भयो हो यसलाई चाहिँ तपाईँको स्विच स्टेटमेन्ट भन्छ तपाईँको हाम्रो अघि कसले गर्नुभएको चाहिँ कसले के भन्दै हुन्थ्यो नि हो ए धेरै ठुलो लोजिक छ यस्तो खालको लोजिक छ भने चाहिँ तपाईँको इफ एल्स राख्नुभन्दा यस्तो खालको तपाईँको स्विच बनाउँदाखेरि चाहिँ धेरै हेल्पफुल हुन्छ अब हेर्नुहोस् है त स्विचमा कसैलाई के क्वेसन छ हजुरले त्यो इन डेमा 1 राखेपछि त सन्डे नै अटोमेटिकली सन्डे मात्रै प्रिन्ट गर्नुपर्ने होइन र त्यो मन्डे पछि सन्डे पछि एउटा मात्र ब्रेक हटाएपछि ए यस्तो हुन्छ तपाईँको यो ब्रेकको काम चाहिँ के हो भने चाहिँ तपाईँको पार्टिकुलर केस तपाईँको रन भए पछाडि यदि ब्रेक छ भने चाहिँ तिमी सक्यो भनेर भन्छ नि त होइन अनि कस्तो हुन्छ भने चाहिँ तपाईँको यदि तपाईँको जहाँनिर गएर रन हुन्छ नि ले चाहिँ तपाईँको मैले यहाँनिर ल
के गरेँ भने चाहिँ 1 भएको गर्छ सन्डे मन्डे ट्युसडे होइन। यदि मैले यहाँ 2 लेखेँ अनि रन गरेँ भने के हुन्छ भने चाहिँ तपाईँको मन्डे ट्युसडे प्रिन्ट हुन्छ, किनभने 2 नम्बरमा आयो, 2 नम्बरको मिल्यो होइन। अब यो मिलेपछि चाहिँ तपाईँको लाइक लेट्स से हि इज भेरी सेटिस्फाइड होइन। जबसम्म ब्रेक आउँदैन उसले तपाईँको ब्रेक नचलाइकन गाडी चलाउँछ भनेर जस्तो क्या। अब तपाईँको यो तपाईँको जति पनि केसहरू नमिले पनि त्यो चल्छ होइन, किनकि तपाईँको यसमा के छैन, ब्रेक छैन। ठिक छ, ब्रेकको काम चाहिँ त्यो हो भन्नु तपाईँको, बुझ्नुभयो अझैले। सर्ट फर्म अफ इफ एल्स हेर्नुहोस् है। अब यो सर्ट फर्म अफ इफ एल्स भनेको चाहिँ के हो भने चाहिँ तपाईँको भेरिएबल होइन, कुनै पनि तपाईँको हामीले तपाईँको गर्थ्यौँ नि, यदि कन्डिसन तपाईँको ट्रु भयो भने यो रन गर, नभए यो रन गर भन्ने खालको क्या। यो चाहिँ तपाईँको यति पार्ट चाहिँ तपाईँको इफ एल्स नै हो हुन चाहिँ, तर तपाईँको सर्टकटमा लेखेको टर्नरी अपरेटर भन्छ। यदि कसैले तपाईँलाई हुन्छ नि यसरी लेखिरहेको छ भने चाहिँ यो इफ एल्स नै हो, तर सर्ट फर्म अफ इफ एल्स है त, जसलाई टर्नरी अपरेटर पनि भन्छ। अब यो लेख्ने चाहिँ कसरी रे भने चाहिँ फर्स्टमा तपाईँको ब्राकेटभित्र कन्डिसन लेख्ने अनि क्वेसन मार्क दिने, क्वेसन मार्क दिइसकेपछि चाहिँ तपाईँको हुन्छ नि यो भनेको चाहिँ यदि यो ट्रु भयो भने चाहिँ फर्स्टको रन गर, नभए तपाईँको यो रन गर भन्नु क्या खासै है त। अब यही कुरा हामी प्र्याक्टिकली हेरौँ न त। यो भनेको चाहिँ केही पनि नभएर खास तपाईँको अघि धेरै एरर आयो आउनु चाहिँ होइन। अहिले हामी त्यसलाई बिर्सिदिउँ। अहिले हामीले जो सिक्न खोजेको भनेको यो लाइन नम्बर 9 मात्र हो, अरू त हामी जो प्रिन्ट गर्नेदेखि लिएर भेरिएबल डिक्लेयर गर्नेदेखि लिएर गरेकै छौँ होइन। यसमा चाहिँ तपाईँको के गर्यो भने चाहिँ यो हामीले सिक्न खोजेको कुरा चाहिँ यो है त। यो भनेको चाहिँ तपाईँको यदि भोलि गएर तपाईँको कसैले यसरी कोड लेख्छ भने चाहिँ त्यो भनेको चाहिँ के हो भने चाहिँ उसले चाहिँ यो ब्राकेटमा इफ एल्सको चाहिँ तपाईँको सर्टकट लेखेको हो है भनेर बुझ्नुहोस् होइन। यदि तपाईँको यसमा तपाईँको हेर्नुहोस् त, यो एक्स चाहिँ तपाईँको ठुलो भयो भने यो हेलो रे प्रिन्ट हुने भयो, यदि तपाईँको यो फल्स आयो भने चाहिँ यो पछाडिको प्रिन्ट होइन। अहिले तपाईँको मैले के पठाएको छु, 20 र 20 पठाएको छु, जुन बराबर हो, एक्स त ठुलो होइन नि त, त्यही भएर यो तपाईँको हेलो प्रिन्ट नभएर तपाईँको हाई प्रिन्ट भएको होइन। हाई चाहिँ तपाईँको यसमा गयो। अब तपाईँको यस्तो केसमा चाहिँ के हुने भयो भने चाहिँ तपाईँको यो भनेको चाहिँ इफ एल्सको सर्टकट हो भन्नु खोजेको। यो चाहिँ तपाईँको हामीले भेरिएबलमा हालेर अनि भेरिएबल चाहिँ प्रिन्ट गरेर, ठिक छ। त्यो भेरिएबल चाहिँ डिक्लेयर नगरेर भेरिएबललाई चाहिँ माथि प्यारामिटराइज गरेर तल चाहिँ माथि लगेर इन्ट एक्स इन्ट वाइ गर्नु, अनि तल एक्सको ठाउँमा चाहिँ हार्ड कोडेड गरेर त्यो मिल्नु पर्यो भन्नुहोस् तपाईँले यस्तो भन्नुभएको भित्र इन्ट एक्स कमा इन्ट वाइ गर्नु यहाँनिर भन्नुभएको होइन सरी। त्यसलाई चाहिँ थालिदिनुहोस्, चलिरहेको रहेछ। अघि हामीले तपाईँको खास चाहिँ त्यतिकै के एरर आइरहेको हुन्छ आज। हामीले प्रिन्ट पनि गर्न खोजेको थियौँ नि त, खास प्रिन्ट एगेन गरेको थिएनौँ, त्यही भएर यस्तो त्यो एरर चाहिँ रहेछ खास। ल बल्ल चाहिँ चल्यो हेर्नुहोस् है त। अहिले चाहिँ हामीले तपाईँको प्यारामिटर पास गर्न चाहिँ, अनि यहाँनिर चाहिँ तपाईँको लेट चाहिँ तपाईँको 4,3 पठायो भने चाहिँ तपाईँको हेलो प्रिन्ट भयो। यदि तपाईँको हुन्छ नि हामीले यो अगाडिको चाहिँ सानो बनायो भने चाहिँ हाई भयो। खास तपाईँको के हुने भयो भने चाहिँ यो भनेको चाहिँ जहिले पनि तपाईँको एउटा भेरिएबलमा तपाईँको असाइन गर्ने भएको भयो, तपाईँको अब यहाँबाट के आउटपुट आउँछ त्यो आउटपुट चाहिँ तपाईँको केमा आउने भयो, यो भेरिएबलमा आउने भयो होइन। फर इक्जाम्पल तपाईँको यहाँनिर चाहिँ मैले स्ट्रिङ नराखेर तपाईँको लेट चाहिँ तपाईँको हुन्छ नि नम्बर चाहिँ पठाउँथेँ अरे। ल लेट चाहिँ तपाईँको एउटा रिक्वायरमेन्ट आयो अरे, तपाईँलाई चाहिँ हुन्छ नि यदि ट्रु भयो भने चाहिँ तपाईँको नम्बर 12 पठाऊ, यदि फल्स आयो भने चाहिँ नम्बर 7 पठाऊ भने चाहिँ यदि यस्तो खालको कन्डिसन छ भने यसमा के लेख्नुपर्छ होला, कसरी भनिदिनुहोस् त, के गर्नुपर्छ होला, यहाँबाट के आउटपुट आउँछ हजुर? पर्फेक्ट लाग्छ ल। इन्ट लेखेर अब तपाईँको यो मैले रन गरिदिएँ भने चाहिँ के भयो, फेरि नम्बर प्रिन्ट हुने भयो होइन। हो योबाट तपाईँको कन्डिसनबाट यहाँनिर तपाईँको जे टाइपको डाटा टाइप आउँछ तपाईँको ट्रु अर फल्समा, त्यो डाटा टाइप चाहिँ यहाँनिर के गर्नु पऱ्यो, राख्नु पऱ्यो भन्ने कुरा है त, ठिक छ।